आजको विषयवस्तुका प्रमुख पात्र हुन् प्रताप मल्ल। प्रताप मल्ल अन्य राजाहरूभन्दा भिन्न थिए। यिनी विद्वान थिए। यिनले आफ्नो नामको अगाडि कविन्द्र उपाधि जोडेका थिए, किनभने यी राजाले करिब 15 भाषामा दखल राख्थे। प्रताप मल्ल यतिसम्म प्रख्यात थिए कि यिनको ख्याति भारतको मुगल दरबारसम्म पुगेको थियो। प्रताप मल्ल एकदम कामुक राजा थिए। आफूलाई कामुक बनाइराख्न र यौन शक्ति बढाउनका लागि तिब्बतबाट विशेष चराको मासु झिकाउँथे र एर्सा गुम्बाबाट निर्मित मदिराको सेवन गर्थे। प्रताप मल्लले आफ्नै बुबालाई पागल घोषित गरी कान्तिपुर राज्यको सत्ता कब्जा गरेका थिए। यिनले आफ्नो यौन प्यास मेटाउन कान्तिपुर दरबारमा 300 रखौटीहरूको बन्दोबस्त गरेका थिए। उनको सहवास गर्ने आफ्नै शैली थियो। मङ्गलबार बाहेक फरक फरक युवतीसँग यिनले सम्पर्क राख्ने गर्थे। हरेक पृथक दिनका लागि पृथक युवती उनको सेवामा हाजिर हुन्थे। एक दिन राजा प्रताप मल्ल नागार्जुनको जङ्गलमा शिकार खेलेर दरबार फर्किए। दरबारमा केही बेरको आराम र जलपान पश्चात उनमा यौन इच्छा बेग्रो रूपले जाग्यो। त्यसपछि हतार हतारमा सहवास गर्ने मनसायले नजिकैको एउटा खोपीभित्र छिरे। त्यो खोपी उनका 300 रखौटीमध्ये एकजनाको थियो। राजाले जब ती युवतीलाई अँगालो मारे, त्यसपछि प्रतिरोध स्वरूप युवतीले सरकार आज मलाई रजस्वला भएको छ, त्यसकारण हजुर अर्को कुनै खोपीभित्र जाइबक्सुस् भन्ने बिन्ती जाहेर गरिन्। यौन तृष्णाले उन्मात राजा प्रताप मल्ललाई यो कुरा असह्य लाग्यो। उनले ती युवतीबाट आफू अपमानित भएको महसुस गरे। त्यसपछि तुरुन्तै आफ्ना द्वारे अर्थात् दरबारभित्रका सेनालाई बोलाए। ती युवतीलाई बीच बाटोमा लगेर काट्नु भन्ने आदेश दिए र उनीहरूले पनि त्यसै गरे। सहवास गर्ने उग्र इच्छा जागेका प्रताप मल्लका सामु रुँदै कराउँदै ती युवतीले हार गुहार मागिन्। तर रिसले चुर बनेका प्रताप मल्लको कानमा उनको चित्कारको भनक सम्म परेन। उनले सुनेर पनि नसुनेझै गरे। रिस र यौनको उन्मादमा राजा प्रताप मल्ल झन् डरलाग्दा देखिए। उनले आफ्ना सेवकलाई तुरुन्तै कुनै रजस्वला नभएकी केटी खोजेर ल्याउन आदेश दिए। आदेश पाउनासाथ उनका सेवकहरू पनि चारैतिर दौडिए, किनभने उनलाई राजाको आदेशअनुसार छिटोभन्दा छिटो कुनै कन्या केटीलाई खोजेर ल्याउनु थियो। राजाको यस किसिमको हरकत दरबारभरि एक कान दुई कान मैदान भयो। प्रताप मल्लकी जेठी रानी रूपमतीले यो कुरा थाहा पाइन्। त्यसपछि उनी आफै राजाका सामु उपस्थित भएर आफूसँग प्यास मेटाउन अनुरोध गरे। तर राजाले उनलाई हेर्न पनि हेरेन। राजा प्रताप मल्लको कामबेगको अगाडि ती रानीको केही चलेन। राजाका सेवकहरू कुनै रजस्वला नभएकी केटीको तीव्र खोजीमा थिए। संयोगवश एउटा टोलीले दरबारको नजिकैको काल भैरवको मूर्तिमा आरती गरिरहेकी एकजना 12 नेवार कन्यालाई देखे र उनीहरूले ती कन्यालाई बलजप्ती राजाको सामु उपस्थित गराए। यौन चाहनाले उन्मात राजा प्रताप मल्लले ती बालिकालाई तलदेखि माथिसम्म सरसर्ती हेरे। आफूले सोचे जस्तै केटी पाएकोमा अति प्रसन्न भए। यता ती बालिका राजासँग यसो नगर्न हार गुहार मागिरहेकी थिइन्, चिच्याइरहेकी थिइन्, रोइरहेकी थिइन्। वैंशले लट्ठ राजा प्रताप मल्लले त्यसको कुनै प्रवाह गरेनन्। उनले आफ्नो वस्त्र खोलेर आफूलाई नाङ्गो बनाए अनि काम बाँच्नाले लट्ठिएका राजाले आफ्नो यौन चाहना पुरा गरेरै छाडे, अर्थात् ती अबोध बालिकालाई बलात्कार गरे। बालिकाले पीडा सहन सकिनन्। उनको गोप्य अङ्गबाट रक्तस्राव भयो र ती बालिकाको प्राण गयो।
राजा प्रताप मल्लले आफ्नो कार्य निरन्तर जारी राखे। ती बालिकाको मृतक शरीरलाई पटक पटक बलात्कार गरे। गिद्धले सिनो लुचे झैँ मृत शरीरलाई लुचिरहे। राजाको यस किसिमको हरकतको जानकारी उनका राजगुरु लम्बकर्णलाई भयो। उनका गुरु दक्षिण भारतबाट आएका भट्ट पुरोहित थिए। उनले राजा प्रताप मल्ललाई उनको त्यो कुकर्म गरेकोमा खुब झपारे। बालिकाको मृत्यु भइसकेको र गुरुले पनि झपारेका कारण अब भने प्रताप मल्लको घैटोमा काम लाग्यो। उनलाई पश्चातापको महसुस हुन थाल्यो। डरले राजा हनुमान ढोका दरबार छाडेर पशुपतिमा गए, किनभने त्यो पापका कारण आफूलाई कुनै अनिष्ट हुन्छ भन्ने उनको मनमा डर थियो। आफ्नो पापबाट मुक्ति पाउन प्रताप मल्लले पशुपतिमा कोटी होम गरे र दरबार फर्किए। दरबारमा जो जति उनका रखोटीहरू थिए सबैलाई मुक्त गरे। आफू र आफ्ना परिवारलाई सम्भावित अनिष्टबाट जोगाउन स्वर्ण तुलादान गरे। यी यावत जति कुरा गरे पनि राजा प्रताप मल्लको मनमा डर हटेन। हुन पनि त्यस्तै भयो। बालिकालाई बलात्कार एवं मृत्यु भएको केही महिनापछि एउटा प्रेत आत्माले राजाको पिछा गर्न थाल्यो। उक्त प्रेत आत्मा हरेक रात राजाको खोपीमा आउन थाल्यो। त्यो सम्भवतः तिनै बालिकाको आत्मा थियो। ती स्त्री प्रेत हरेक राति राजाको खोपीमा आउने गर्थिन् र राजासँग नाचगान गर्थिन्। रातभरि राजासँग सम्भोग गरे पश्चात बिहान हुँदा आफै हराउँथे। प्रेत आत्मासँग गरेको सम्भोगका कारण राजाको स्वास्थ्य बिग्रदै गयो। उनी दिन प्रतिदिन दुब्लाउँदै गए। त्यसपछि उनमा राजकाजप्रतिको मोह पनि देखिन छाड्यो। यो कुराले तान्त्रिक लम्बकडको मन दुख्यो। त्यसपछि उनले राजाको गतिविधि चियो गर्न जासुस खटाए। अन्तत्व गोता प्रताप मल्लका गुरु लम्बकडाका जासुसहरूले राजालाई हरेक राति दिनहुँ एउटा केटी भेट्न आउने, नाचगान गर्ने र सम्भोग गरे पश्चात बिहान आफै हराएर जाने कुरा बताए। त्यसपछि भने लम्बकर्णलाई पक्का भयो राजा प्रताप मल्ल किचकन्नीको शिकार हुँदैछन्। यो कुराको जानकारी तान्त्रिक लम्बकर्णले राजदरबारका भारदार एवं सम्पूर्ण रानीलाई सुनाए। राजसभामा आफूले त्यो समस्याबाट तान्त्रिक विधिबाट राजालाई जोगाउन सक्ने कुरा पनि बताए। यो कुराको जानकारी स्वयं प्रताप मल्ललाई पनि गराइयो। त्यसपछि प्रताप मल्लको मनमा डर उत्पन्न भयो। जसरी पनि ती किचकन्नीबाट छुटाइदिन आफ्ना गुरुलाई आग्रह गर्न थाले। यदि त्यस्तो हुने हो भने गुरुले जे भने पनि आफू मान्ने कुरा पनि सुनाए। त्यसपछि गुरु लम्बकर्णले मन्त्र विद्याको जप गरी प्रेत पूजा गरे र त्यो एउटा काँचो धागोको डल्लोमा आफ्नो मन्त्र हाले। त्यसपछि त्यो राजालाई दिँदै यो डोरी त्यो किचकन्नीको शरीरमा उसले थाहा नपाउने गरी बाँध्नु भने। त्यो दिन राजाले ती किचकन्नी आउन बित्तिकै त्यो धागोको एउटा छेउ उसले लगाएको कपडाको एउटा छेउमा थाहा नपाउने गरी बाँधे र अन्तिम पटक सम्भोग पनि गरे। बिहान हुँदा त्यो आत्मा आफै हरायो। तान्त्रिक लम्बकर्णले त्यो धागोलाई पछ्याउँदै जाँदा आर्यघाटको एउटा किनारामा हड्डी भेटाए, जुन हड्डीमा धागो बाँधिएको थियो। त्यसपछि त्यो हड्डीलाई ल्याएर एउटा निश्चित स्थानमा विधिपूर्वक गाडे। त्यसको माथि एउटा अजङ्गको सेतो हात्तीको मूर्ति स्थापना गरे। उक्त ढुङ्गाको हात्ती आजसम्म पनि रानी पोखरीको हाताभित्र देख्न सकिन्छ। तर यो घटना हुँदा रानी पोखरीको निर्माण भने भएको थिएन।